नानु, तिम्रो बाबा यहाँ छैन, ठिक छ लौ माने, तर तिम्रो मम्मीलाई बोलाएर ल्याऊ भनेको। ल्यानौ त, भोलिसम्म स्कुलको फिस जम्मा गरेनौ भने परीक्षामा तिमी बस्न सक्दैनौ। सुनाइदिनु तिम्रो बाबा र मम्मीलाई। नानुको बुवा, त्यो राजन साउको पसलमा गएर भिखारी जस्तै छिनछिनो पैसा लिन त म जान्न। हजुर कहिले फर्किनुहुन्छ? म अर्को हप्ता गाउँ पुगिहाल्छु। अनि घर नजिकैको राजन साउको पसलमा भएको मनी ट्रान्सफरबाट पैसा लिनु भनेको आफ्नै पैसा त हो नि। गाउँ पुगेर तिम्रो ब्याङ्क खाता नखोली भएन अब। के खसिस त्यहाँ? छोरी के गर्यो कि तिमीले? नानु मेरो छोरी के भयो तिमीलाई आज? सुन्नुहोस् न, नानुले आफ्नै पैसा हल्का खुत्रीको फुटाएछ। नानुलाई फोन देऊ त। ल ल ल त नानु, बाबासँग कुरा गर। ड्याडी लौ के भयो मेरो प्यारो छोरीलाई? के किन पैसा चाहियो? स्कुलको फिस तिर्नु पर्ने थियो। मम्मीलाई भने भइहाल्यो नि। मम्मीसँग पैसा नै हुँदैन। मैले मम्मीलाई पैसा दिएको छँदैछु। अनि चार पाँच दिन म पनि आइपुगिहाल्छु नि। भोलिसम्म फिस तिरेन भने मैले एक्जाम नै दिन पाउँदिन। भोलि होइन छोरी, तिम्रो स्कुलको फी म एकैछिनमा तिर्दैहाल्छु नि। कसरी ड्याडी? गएको दसैँमा हामी बजार जाँदाखेरि मैले ब्याङ्कमा खाता खोलेको याद छ छोरी? हो ड्याडी। मोबाइल ब्याङ्किङ एप छोड, म जहाँ भए पनि सबै कारोबार मैले मोबाइलबाटै गर्न सक्छु छोरी। स्मार्ट ड्याडी, अब म पनि भोलि राम्रोसँग एक्जाम दिएर आउँछु।